कुरा हुँदा अझ अलिक डिटेल प्यारेन्ट्ससँग पनि बुझौँ, विद्यार्थीसँग पनि बुझौँ र स्टाफसँग पनि बुझौँ भन्ने हिसाबले यो भेटघाट आयोजन गरिएको हो। राष्ट्रिय कृषि महासङ्घ नेपाली कृषक समुदायको हकित पहिचान अस्तित्व अधिकारको लागि यो स्थापित र विधिवत रूपले नेपाल सरकारमा दर्ता भएको यो संस्था हो। यसले नेपाली कृषि समुदायको अधिकारको निम्ति हामी निरन्तर काम गरिरहेका छौँ र पहिलो कुरो जुन घटना हामीले न्युजमा सुन्यौँ अत्यन्तै दुःख व्यक्त गर्छौँ हामी र हाम्रो प्रस्तुत लाइन के हो भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय ऐन कानुनभित्र रहेर सबै धर्मावलम्बीले सम्मान ढङ्गसित आफ्नो धार्मिक क्रियाकलापहरू गर्न पाउने यो संविधानमै बहुभाषी बहुजातीय संविधान भनेर चाहिँ प्रस्तावनामै स्वीकार गरेको छ र यो संविधानको मौलिक हकको धारा 3:26 तिनवटा कुरा हामीलाई प्रस्तुत अधिकार दिएको छ। एउटा धर्म अवलम्बन गर्न पाउने भनेको अवलम्बन भने अप्नाउने रोज्ने, अर्को त्यसका अभ्यास गर्न पाउने, अभ्यास भनेको यो विभिन्न क्रियाकलाप गर्न पाउने, अर्को त्यसको संरक्षण गर्न पाउने, यो तिनवटा कुराभित्र रहेर नेपालको कृषि समुदायले आफ्नो आस्था अनुसारको गतिविधि गर्ने रहेको कुरो के हो भन्दा यो एउटा विद्यालयको र विद्यालयसँग जोडेर नियोज आएको हुनाले महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। हामी कृषि समुदायको एउटा प्रतिनिधि मूलक संस्था भएको हुनाले हामी धार्मिक सद्भावको पक्षमा छौँ। हामीले आफूले स्वीकार गरेको धर्मलाई हामी सम्मान गर्छौँ, विश्वास गर्छौँ, अरूलाई हामी आदर गर्छौँ, अरू धर्ममा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामी अत्यन्तै चाहिँ धार्मिक सद्भावको हामी चाहिँ उहाँहरूलाई सम्मान गर्छौँ र हामी कुनै पनि उहाँहरूको आस्थामा चोट पुर्याउने काम हामीले कृषिले गर्दैनौँ र महासङ्घको लागि त्यो होइन। रहेको कुरो बोर्डिङ स्कुलले यो यसको विषयमा हामी अझै अध्ययन गर्छौँ र प्रस्तो कुरो स्कुलको प्रिन्सिपलले के कुरो बुझ्नु पऱ्यो भन्दाखेरि जबरजस्त धर्म परिवर्तन गराउने पक्षमा राष्ट्रिय कृषि महासङ्घ छैन र हामी जबरजस्त गर्नु हुँदैन, गर्दैनौँ। तर कुरा के हो भन्दाखेरि यो विद्यालयमा हामीले आएर बिहान सबै भित्ताहरू हेऱ्यौँ, सबैतिर हेऱ्यौँ, कुनै धार्मिक कोटेसनहरू लेखेर राखेको छ कि अथवा कुनै धार्मिक पोस्टरहरू टाँसेर राखेको छ कि अथवा लाइब्रेरीमा चाहिँ कुनै कति राखेको छ कि ती कुराहरू हामीले सबै हेऱ्यौँ तर हामीले त्यस्तो पाएनौँ। रहेको कुरो यहाँ बच्चाहरूलाई पनि हामीले सोध्यौँ, बुझ्यौँ, बुझ्दाखेरि बच्चाहरूले पनि कहिलेकाहीँ प्रार्थनामा हामी आफै जान्छौँ, हामीलाई कसैले बोलाएर जान्नु होइन भनेर बच्चाहरूको पनि कुरा आयो र हामी तपाईँहरूलाई प्रस्तुत रूपले के भन्छौँ र भोलि सबै पक्षसँग हामी के भन्ने पक्षमा छौँ भन्दाखेरि धर्मको नाम जोडेर धार्मिक सद्भाव खलबल्याउने कार्य चाहिँ हामी आफूले पनि गर्नु हुँदैन र अरू सम्बन्धित पक्ष र मिडियालाई पनि त्यसो नगर्न म अनुरोध गर्छु। किन भन्दाखेरि यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको देश हो यो र यसलाई हामी सबै मिलेर यही देशमा बस्नुपर्छ र सबैको भावना र आत्मालाई सम्मान गर्नुपर्छ, विश्वासलाई सम्मान गर्नुपर्छ र यो घटनाको विषयमा हामी अलिक क्लियर हुन चाहन्छौँ। अब आउनुभयो भने अभिभावकसँग पनि सोधौँ, अब यहाँको स्टाफहरूसँग पनि सोधौँ, तपाईँले कुनै पनि बच्चालाई जबरजस्त तर्किलो प्रार्थनामा आउनुपर्छ अथवा सब क्रिस्चियन बन्नुपर्छ भन्नुभयो भने तपाईँ गलत गर्नुभयो, त्यो बेठिक गर्नुभयो, त्यसो नगर्नु पाइँदैन, हुँदैन, त्यसको पक्षमा हामी छैनौँ। तर कुरा के हो भन्दा तपाईँ क्रिस्चियन हुनुहुन्छ, स्कुलमा आउँदा प्रार्थना त गरिहाल्नुहुन्छ। मैले बिहान एउटा मिडियासँग पनि मैले त्यही कुरा भने त्यो इतिहास भन्ने एयरलाइन छ क्या मुस्लिम समुदायको इतिहास होइन, त्यो इतिहास एयरलाइन्स चाहिँ प्लेन चाहिँ उड्ने बेलामा पनि त्यहाँ नमाज पढिन्छ, बस्ने बेलामा पनि पढिन्छ होइन। अब त्यस्तै हो भने त के गर्नु पऱ्यो भन्दा त्यो एयरलाइन्सको मालिकलाई धर्म परिवर्तन गराउनु खोज्यो भने म त हाल्नु पऱ्यो होइन। किन भन्दाखेरि त्यो
उसको पूरा हो तर कुनै पनि पिएचमा चढ्ने पेसेन्जरलाई तँ चाहिँ मुस्लिम बन होइन भने तँलाई यो सिटबाट निकालिन्छ भन्यो भने त्यो गम्भीर आपत्तिको कुरा हो। त्यो नेपालको संविधान नेपालको कानुनले त्यो कुरो दिँदैन, त्यसो गर्नु हुँदैन। रहेको कुरो के हो भन्दा यो बोर्डिङ स्कुल टिमलाई प्रिन्सिपललाई महासङ्घको प्रश्न कुरा के हो भन्दाखेरि तपाईँहरूले बच्चा या बालबालिकाहरूलाई जबरजस्त चाहिँ एउटा धार्मिक क्रियाकलाप नगर्नुहोस् गराउनु हुँदैन, त्यसको कानुनको भागीदार तपाईँले हुनुपर्छ। होइन त्यसो गर्नु भएको छैन भनेदेखि हामीले शिक्षा ऐन अन्तर्गतका सञ्चालन भएका विद्यालयहरू मार्फतै अन्तर्गतै तपाईँको स्कुल दर्ता भएको होला, त्यही अनुसारै तपाईँको चाहिँ चलेको होला, त्यसको त्यसलाई तपाईँको चाहिँ तपाईँले जसरी गर्दै आउनुभएको छ त्यो तपाईँले गर्नु पाउनुपर्छ, कसरी बाध्य योगदान गर्नु हुँदैन। रहेको कुरा के हो भन्दाखेरि अब यो घटनालाई जोडेर सिङ्गो क्रिस्चियन समुदायमाथि एउटा चाहिँ प्रश्न उठाउने काम एउटा सकिन्थ्यो नि त, यो वास्तविक कुरा के हो भनेर यहाँ आएर सबै सम्बन्धित पक्षलाई भेटेर कुरा गर्न सकिन्थ्यो, हामी सबैजना त यहाँ भेट्यौँ त, यो के हो यसो नगर्नुहोस् भनेर सचेत पनि गराउन सकिन्थ्यो। यस्ता खालका क्रियाकलाप नगर्न सबै पक्षका मिडियाका सम्बन्धित पक्षका दाजुभाइ दिदीबहिनीलाई पनि हामी आफ्नो तर्फबाट हामी आग्रह गर्छौँ र यसका सत्य तथ्य पत्ता लगाएर यदि जबरजस्ती धर्म परिवर्तन गराउन खोजिएको कुनै पनि यहाँ विद्यार्थी अथवा स्टाफ अथवा प्यारेन्ट्सले प्रुफ गरिदिनुहुन्छ भने कानुनको भागीदार तपाईँहरू बन्नुपर्छ, तर त्यसो गरिएको छैन भनेदेखि यस्ता खालका गैर जिम्मेवारी पूर्ण कुरालाई लिएर सिङ्गो समुदायमाथि चाहिँ प्रश्न उठाउने काम, समुदायमाथि आँच आउने काम, शान्ति सद्भाव खलबल्याउने काम, सामाजिक सद्भावलाई त चोट पुर्याउने काम यो कुनै पनि मिडिया पक्षले गर्नु हुँदैन, सरकार पक्षले गर्नु हुँदैन, सबै पक्षले गर्नु हुँदैन भन्ने पक्षमा महासङ्घ प्रष्ट हाम्रो धारणा क्लियर छ र त्यही अनुसार नै हामीले चाहिँ यो भेटघाटको चाहिँ आयोजन गरिएको हो। 1999 सुरु भएको हो, सानो युकेजीदेखि सुरु भएको एक एक वर्ष बढाएर अहिले सातौँ दस कक्षा डान्स लेखिसक्यो, लेखेको केही सुभाष हो र टिचरहरू यस्तो आयो बिचमा उनीहरू पढ्नेमा जान्छ, कोही कोही क्रिस्चियन टिचर जान्छ, कोही कोही हिन्दू बुद्धिस्ट, सबैजना क्रिस्चियनै राख्छु केही छैन, अब सबैजना बच्चाहरू पनि सबै जातिको छ, अब क्रिस्चियन बच्चाहरू पनि छ, धेरै हिन्दू बच्चाहरू हो यहाँ पढ्ने, अब एडमिसनको बेला आएर सोच्छ यहाँ क्रिस्चियन बनाउँछ अनि बन्छ अनि बनाउँदैन, क्रिस्चियन वातावरण छ अनि कहिले कहिले प्रार्थना गर्छ, असेम्ब्लीमा प्रार्थना गर्दैन एउटा प्रेयर साधारणमा कमन प्रेयर मात्र छ, अब आज कोही बच्चाहरू बनेको जस्तै कहिले कहिले यहाँ यहाँ क्रिस्चियन बच्चाहरू मिलेर प्रार्थना गर्छ, अब अनि कसैले बोलाउँदैन। अब हिजो के बिहिबार शुक्रबार एकजना यहाँ गेटमा आएर एउटा सानो बच्चाहरू जान चलिरहेको थियो, एउटा बच्चा आएर तिन कक्षाको एउटा बच्चा हिन्दू बच्चा नै आएर फुटबाट निस्किँदै थियो, आएर सोध्यो सर सर एकदिन मान्छे बाहिर बसिरहन्छ क्रिस्चियन स्कुल हो केही काम त केही पाउँछ कि केही किताब पाउँछ कि भनेर बसिरहेछ, अन्त भन्यो भित्र आऊ भन्नु, भित्र आयो अफिसमा बोलाएन बाहिर चौकमा बसेर उहाँले कुरा गर्नुभयो, त्यो बेला भन्यो यहाँ केही किताब छ भने यो स्कुल हो स्कुलमा यस्तो राख्दैन तपाईँलाई चाहियो होला या त राम्रो उठ्नु होस् त्यस्तो बुक सपमा पाउँछ यहाँ चालामा हामी राख्दैन भन्दैन भने, त्यो बेला उहाँले भन्यो हामीलाई अस्ति हिजो हुनाले बिहिबार बाटोमा त्यो स्कुलको युनिफर्म लगाएर दुईजना बच्चाहरू केही बाँड्दै थियो कसरी त्यो उहाँको मोबाइलमा फोटो पनि देखायो स्कुलको युनिफर्म लगाएर दुईजना बच्चाको, त्यो एउटा बाबु यही थियो उहाँ पढ हो उहाँ यता बाबु यता पढ्ने हो उहाँको मम्मी हो, अब उहाँ सिन्हामाग्रोको सुकुवासी यहाँनिर बस्नुहुन्छ, यस्तो बाटोमा प्लास्टिकहरू टिप्नुहुन्छ नि, उसको मम्मी केही काम गर्नुहुन्छ बुवा बुझ्नुभयो बुवा ट्याक्सी खाएर नै बुझेको
यो बाबु मम्मी को पेट में उठा देखी देखी ने मम्मी ला हमें चिन्हे हो वो अभी पेट वाला भी नहीं हमें चिन्ह जा तू ना पढ़े रहा इस तो बच्चा तो तबला तो अच्छा आमा को वासन में इसको प्लास्टिक के लिए बिक जा यार वहाँ पहले नहीं विश्वास ही हो सरोजनी हो आमा ना वो ये मंडली माँ हो सा किसी भी बच्चा ले अपनी शिक्षा दे उन्हें मुझा मुझे बिल्कुल मैं 7-8 वर्ष का आगे योगा ऑफिस स्कूल में ज्वाइन करे ज्वाइन करने के दो वर्ष में उसको हुआ बिकने गए फिर स्कूल में आए 4 वर्ष आगे फिर हम क्या मिस कर गया फिर बाबू पढ़ने वो सोच रहे तो हम पढ़ चुके गोली पढ़ तो देखी तो आप हम फिर नर्सरी देखी तो जो वाला है स्कूल अब तेरे सांगे देखी तो सिखाने पर सर एक वर्ष में एलकेजी यूकेजी सब पे पढ़ी अलग चार में पढ़ते हैं सर बिजी वर्क क्या भैया बने सारे दिन ही रहे उसको उसको मम्मी रहे उसको ज्वाला माँ उसको फार्मा भाई को कोई ट्रैक से ले जाके बाबू बाटो माँ जाएगा तो सहले दिन ही मैंने वहाँ को फार्मा सामने गए को अपने अपनी कावस पाने वा वाले दिए को शुक्रवार यो भाई आऊँगा केरी वो फोटो भी नहीं वाले फार्मा देखियो देखिए बच्ची वो बाबू को फोटो देखता केरी ऑफिस में बुलाया बाबू ने सोचो तुम्हें तेरी बाड़ी हम सब बाड़ी कसरी पाएको मम्मीले बिहानै दिएको हो बाटोमा अब डान्स थियो दिउँसो छुट्टी भयो प्रोफेसर चौकमा बाटै गयो त्यो बेला आज त्यो बहिनी भन्यो त्यो यहाँ आएको भाइ ट्र्याक्स थियो त्यसपछि बाबुलाई भन्यो अरे म पनि विश्वासी हो मलाई पनि खुसी लाग्छ तिमीहरूको फोटो खिचौँ भनेर तिमीलाई यसको फोटो साथी थियो सँगै राखेर ट्र्याक्स पनि यस्तो राखेर फोटो खिच्यो अरे यो भाइ यहाँबाट शुक्रबार निस्केपछि हामीलाई यो थाहा पाएको त्यसपछि हिजो उहाँ पनि दुईजना मण्डलीमा आयो यो भाइ पनि आयो मण्डलीमा अस्ति आएको भाइ पनि फेरि आयो सङ्गति सकिने भएर उहाँ मेसेज दिँदै थियो भाषण दिँदै थियो सकिने बेला आयो मेसेज सकेको थिएन उहाँलाई पनि हामी परिचय दिएन यहाँ मान्छेले जब अरू कोही नयाँ थिएन कोही पनि नयाँ छ भनेर म परिचय पनि दिएँ उहाँको स्वबाट हो केही भन्ने नाम बुझ्थ्यो मैले फेरि लास्ट लास्ट भएको थियो प्रार्थनाको लागि लास्टमा बिरामी भएकोहरू अगाडि बस्यो उहाँहरू उहाँ मात्र होइन विश्वासहरू सबै मिलेर ठगो उहाँ काम गरेर प्रार्थना गर्नुहुन्छ अब उहाँ त फेस गरेर बस्छ उहाँले देख्न पछाडि बसेर त्यो मान्छे भिडियो हो कि केही पुस्ने देख्यो अरे उहाँलाई हातले यस्तो नगर भन्नुभयो जिजरी मात्र मसँग भनेको फेरि उहाँ निस्क्यो सबैजना अब सबै सकेपछि एउटा खाजा बोक्नु अरे चिरा बदम सबै मिसाएर सबैजना मिलेर तिन चार प्लेटमा राख्छ मण्डली बच्चाले धेरै सबैजना एउटा प्लेटमा खान्छ अनि उहाँ बाहिर गयो उहाँलाई शङ्का लागेको हुनाले म पनि छिटो अगाडि आएँ अगाडि आउँदाखेरि उहाँ बोर्डको फोटो खुसिएछ मलाई वाचम्यानलाई सोध्थ्यो साथको मोबाइल नम्बर उहाँ भन्ने उहाँ हामी साधारण दिँदैन भने फेरि मलाई सोध्थ्यो फोन नम्बर साथको दिन सक्नुहुन्छ उहाँ साधारणमा अब बाहिरको मान्छेलाई मोबाइल नम्बर दिँदैन बोर्डमा स्कुलको नम्बर छ त्यति पेर लाग्नु त्यस्तै भन्छ त्यही हो हिजोसम्म भएको कुरा हामीलाई घरमा पनि टिभी चाहिने यस्तो कुरा आउने कुरा हामीलाई थाहा छैन तर इन्डियाबाट एउटा यहाँ भएको एउटा मान्छे हामीलाई खबर दिएको बच्चाहरूलाई अब स्कुलमा केही भाव पनि छैन अब टिचरहरू पनि हिन्दू टिचरहरू हो धेरै बुद्धिस्टहरू पनि छन् कोही विश्वास नगरेकोहरू पनि छन् त्यस्तो टिचरहरू पनि हामी भेटाहरूको बारेमा पनि हामी केही भाव पनि छैन हामीहरूको आफ्नो इच्छा हो के विश्वास गर्ने हामी यता राम्रो शिक्षा दिने मात्रै हो त्यो तिनीहरूले त्यो उयो केही गरेर त्यो सिङ्क्रोनाइजेसन गरेर मिलाएर त्यो त्यो क्लिप बनाएको उसले चाहिँ दिउँसो ए होइन म चाहिँ यहाँ मण्डलीको सदस्य हो त्यसले गर्दाखेरि यहाँको वातावरण र सबै कुरा अनि म अब त्यो घटना घटिसकेपछि
मलाई पनि जिज्ञासा लाग्यो, अब आफूले गरेको आफ्नै मण्डलीको नाम गाइरहेछ होइन, स्कुल गाइरहेछ, अनि उहाँले चाहिँ बाहिर फोटो खिच्नु भएको रहेछ, त्यसलाई चाहिँ पछि त्यो विद्यार्थीलाई चाहिँ अनि यो ढोकासँग ल्याएर चाहिँ यहाँ चाहिँ छुट्टो फेरि अर्को भिडियो क्लिप बनाउनु भएको है, अनि यो भिडियो क्लिपसँग चाहिँ किनभने शनिबारको दिन ड्रेस लगाएर विद्यार्थी स्कुलमा आउने कुरा आयो है, त्यो बिहिबारको घटनाको फोटोलाई चाहिँ उहाँले चाहिँ फेरि ल्याएर यहाँ शनिबार शनिबारको दिनको त्यो बाबु चाहिँ आउटड्रेसमा आएको, अर्को बाबु पनि आउटड्रेसमा आएको, अनि त्यो हेर्दाखेरि चाहिँ शनिबारको दिन पनि विद्यार्थीलाई मण्डलीमा बोलाएर चाहिँ प्रार्थना गरेको छ भन्ने कुरा चाहिँ त्यहाँ देखाउनु खोज्यो, त्यसले गर्दाखेरि त्यो कुरा दुइटा कुरा चाहिँ फरक फरक दिनको र फरक फरक भिडियोलाई चाहिँ मिलाएर बनायो। अनि हामी चाहिँ कोटेश्वरकै पहिल्यैदेखि बासिन्दा हो, अनि म चाहिँ यहाँ नर्सरी क्लासदेखि नै पढेको थिएँ होइन, अनि तर हेर्छ हेर म्यामले चाहिँ मलाई कहिले पनि त हिन्दू धर्म हो त यो धर्मबाट बिलङ गर्छ कहिले पनि मलाई के अरे त्यस्तो कहिले पनि भन्नुभएन, उहाँले मलाई सधैँ डिसिप्लिन सिकाउनु भयो र उहाँले मलाई सधैँ राम्रो एजुकेसन दिनुभयो, आज म सायद जे पनि छु हेर म्याम र हेर्छकै कारणले छु कि। तपाईँ कुन चाहिँ धर्म हुनुहुन्छ? म हिन्दू धर्म हो, म ग्रामीण फ्यामिलीबाट हो र म चाहिँ हिन्दू धर्मबाट, उहाँले मलाई कहिले पनि फोर्स गर्नु भएन, ए क्रिस्चियन बन त लियो आइज हाम्रो मण्डलीमा आएर बस गीत गा भनेर कहिले पनि त्यस्तो कहिले पनि भन्नु भएन र म यो कुराबाट एकदमै असहमत छु र तपाईँले कुनै पनि कुरामा तथ्यमै नगइकन यसरी चाहिँ आरोप लाउनु नहुने हो जस्तो लाग्यो। न्युज 24 तपाईँले के भन्नुहुन्छ? म न्युज 24 के पनि भन्दिनँ, मलाई जहाँसम्म लाग्यो कि अब उहाँले मलाई के लाग्छ भने आफ्नो बच्चा बिग्रिया छ भने बाउआमालाई थाहा हुन्छ, छरछिमेकीलाई थाहा हुँदैन, तपाईँले यहाँ हेर्छ र हेर्नाम हामीसँग कुरै नगरिकन यसरी नै त्यस्तो दोष चाहिँ लाउनु नहुने थियो, सुरु हामीसँग आएर हाम्रो कुरा बुझ्नु पर्ने थियो, हामीले के गर्छौँ भनेर हामीले सही गरेर सही नै गरिरहनु भएको छ जस्तो लाग्यो मलाई हेर्छ र हेर्नाले, किनभने उहाँले पहिल्यैदेखि नै एकदमै थोरै मूल्यमा नै बच्चाहरूलाई पढाइरहनु भएको छ, राम्रो काम गर्नु भएको छ, तपाईँहरूले यतिकै न्युज 24 त मैले माने हजुरहरूको च्यानल एकदम ठुलो च्यानल हो भनेर होइन, माने हजुरहरूले धेरै धेरै नराम्रो कामहरूलाई पर्दा फास पनि गर्नुभएको छ होइन, तर हजुरहरूको चाहिँ यही मिस्टेक लाग्यो कि हजुरहरूले उहाँहरूसँग हाम्रो तथ्य कुरा नगरिकन यतिकै यो स्कुलद्वारा जे पाएँ त्यस्तो देख्नु चाहिँ मलाई गलत लाग्यो। मैले आज म भन्छु तपाईँलाई नर्सरीदेखि पढेको मैले के देख्दिनँ होला त, मेरो आँखा छैन होला, मेरो बहिनी पनि यो स्कुलमा पढ्थेँ, आजसम्म उसको खै त्यो टिका मेटिदिएको उसलाई के अरे हेड म्याम हेर्छले त के अरे हिन्दू धर्म आएछ क्रिस्चियनमा गीत गा भनेर कहिले पनि भन्नुभएको छैन, यहाँ जे हुन्छ आफ्नो मर्जीले गर्ने हो। अनि यो कुरा किन बाहिर आयो होला त? यो कुरा किन बाहिर आयो त्यो त मलाई केही थाहा, किनभने वरिपरि तपाईँ देख्नु सक्छ कति ठुल्ठुलो यहाँ विद्यार्थी एकदमै कम पैसामा पढ्छ, यहाँ धेरै विद्यार्थी आउनु सक्छन् समाजले निष्ठा गरे हो कि मलाई त्यस्तै लाग्छ। पढ्थ्यौँ अनि एट क्लासमा चाहिँ हामी यहाँ एडमिट हुन आयौँ, अनि बुवाले चाहिँ अलिक सस्तो स्कुल खोज्दै हुनुहुन्थ्यो, खोज्ने क्रममा चाहिँ यो स्कुल भेट्थ्यो, अनि हामी यहाँ एडमिट भयौँ, अनि एट क्लासमा एडमिट भएको म 8, 9, 10 तिन वर्ष यहाँ पढेँ, अनि 3 वर्ष यहाँ पढ्दा मैले त्यस्तो जुन हजुरले त्यो न्युजमा छाप्नु भएको छ नि त्यस्तो त्यो फोर्स गरेको त्यस्तो चाहिँ मैले केही पाएन, म पनि हिन्दू पहिला हिन्दू ब्याकग्राउन्डबाट थिएँ, अनि म हिन्दू ब्याकग्राउन्डबाट हुँदा पनि कहिले न साथीहरूले मलाई फोर्स गरेर लगेँ, न मलाई टिचर न हेडम्याम हेर्सरले यस्तो फोर्स गरेर आऊ आऊ भन्नु त्यस्तो भएन, म बिस्तारै हेरेँ अनि बुझेँ अनि मलाई राम्रो थाल्यो, अहिले म क्रिस्चियन हुँ तर मलाई कसैले फोर्स गरे अहिले, अनि अनि जुन न्युज मैले अब हिजो अब 10 बजीसम्म पढेको थिएँ अनि ठ्याक्क उसले मलाई म्यासेज फरवर्ड गर्यो, हेर्दा त म टुवा परेँ कि कस्तो त्यो न्युज हुन्छ नि मलाई त कस्तो त्यो हेर्दा नै फेक जस्तो लाग्ने के फेक नै हो हुन्छ होइन, अनि अहिले 3 वर्षसम्म पढेँ होइन उसले पनि नर्सरी पढेको अनि न अहिलेसम्म यस्तो भेदभाव पनि कहिले पाएको थिएन, अनि अनि भेदभाव पनि कहिले गर्नुहुन्न हेर्दा मेन्सरले पनि न कोही टिचरहरूले न कोही स्टुडेन्टहरूले कहिले यस्तो जबरजस्ती चाहिँ गर्नुहुन्न, अनि अनि न्युज सुन्दा त अनि मलाई कस्तो कस्तो लाग्यो, अनि म राति 2-3 बजीसम्म हिँडाएँ म आज, अनि बिहान उठेर अनि फेरि यहाँ स्कुलमा आयौँ अनि के रहेछ अनि फेरि बुझ्यौँ, अनि न्युज पढ्दै जाँदा अनि अनि स्टुडेन्टहरूले स्कुलले स्टुडेन्टहरूलाई लगाएको रे, अनि मलाई के कुरा चाहिँ नराम्रो लाग्यो भने चाहिँ त्यो न्युज जसले लेख्नु भएको भने उहाँले चाहिँ कुनै पहिला डिटेल बुझ्नु भएन जस्तो लाग्यो, त्यो पनि लेख्नु भएको छ होइन, अनि त्यो चाहिँ अलि उहाँले त अलिक डिटेलमा बुझेर लेख्नु पर्ने थियो जस्तो लाग्यो है, अनि त्यसरी मान्छे हाम्रो स्कुलको पनि त इमेज छ नि, यत्रो वर्ष भयो अब पहिलेसम्म यस्तो अहिलेसम्म आएको न्युज आएको हामीलाई थाहा छैन नि त, अनि 81 आउँदा त अनि
नराम्रो पनि लाग्छ. अब यत्रो वर्ष मिहिनेत गरेर उहाँहरू यहाँ बाहिर विदेशबाट आएर यस्तो मिहिनेत गरेर अब लो फीमै पढाइराख्नु भएको छ अनि यस्तो हुँदा त नराम्रो लाग्छ. अनि उहाँले चाहिँ रिपोर्टहरू हजुरले गर्नु भने चाहिँ बुझेर एकचोटि राम्रोसँग बुझेर होइन के छ ट्रुथ त्यो भेटाएर ट्रुथ नभेटाए पनि एकचोटि राम्रोसँग छलफल गरेर चाहिँ न्युज पब्लिक गर्नु पर्ने हो जस्तो लाग्छ. अब धर्मबाट चाहिँ हिन्दू हो. अब के अरे स्कुल भएर त्यस्तो टिचर भएपछि अब यसमा धर्म सर्मको जस्तो केही जस्तो लाग्दैन. अनि हाम्रो स्कुलमा चाहिँ के छ भने त्यो हिजोको न्युजबाट अलिकति म पनि सक भएँ किनभने त्यस्तो न्युजमा भनेको छु केही पनि छैन त्यस्तो. अनि अब हामीले त्यस्तो केही फैलाएको पनि छैन. मलाई चाहिँ के लाग्यो भने त्यस्तो सरले सरको कुरा पनि ठिकै हो त्यो रिपोर्ट बनाउनु होइन किनभने बाटोमा देख्नु भयो बच्चाहरूलाई प्याम्पलेट भर्दै गरेको. तर त्यो प्याम्पलेट चाहिँ खासमा बाबुको त्यो मम्मीले नै दिनुभएको रहेछ नि होइन घरबाट. अनि बाबुले चाहिँ घरमा जाँदाखेरि बाटोमा बाँड्दै गएछ अनि त्यति बेलै सरले फोटो दिनुभएछ. अनि त्यस्तो स्कुलमा आएर सोद्धाखेरि पनि फेरि सरलाई सरले स्याटरडे चर्चमा बोलाउनु भएछ अनि स्याटरडे चर्च भएको देख्नु हो. अनि सरले त रिपोर्ट लेखिदिनु भएन. मलाई चाहिँ के लाग्थ्यो सरले चाहिँ अब दुई दिनको रिपोर्ट हुँदा एक हप्ता जस्तो अलिकति होइन स्टडी गरेर रिपोर्ट लेख्नु भयो राम्रो हुन्थ्यो. अब सरले जे लेख्नुभयो त्यही लेख्नुभयो. तर त्यो त होइन नि त खास अब त्यो एक्चुअल ग्रुप त होइन नि किनभने त्यो प्याम्पलेट पनि हामीले स्कुलबाट दिएको होइन. सरलाई के लाग्यो स्कुलबाट बाँड्छ भन्ने देखायो नि त्यो रिपोर्टमा स्कुलबाट बाँडेको होइन त्यो किनभने घरबाट बच्चाले ल्याएर आएर अनि स्कुल ड्रेसमा चाहिँ घरमा जाँदाखेरि बच्चाहरू त झिरेको अनि त्यसमा चाहिँ सर झुक्किनु भयो जस्तो लाग्यो. त्यस्तो त कहाँ हुन्थ्यो बुझ्दैन अब हुँदैन नि कहाँ हुन्छ स्कुल भनेको त पठाउने हो नि अब घरमा घरबाट कहाँ हो त्यस्तो हुने भए त हामी किन हिन्दू होइन कतिजना हिन्दू बच्चाहरू पनि पढिरहेको हुन्छ नि हिन्दू टिचर हो त्यस्तो हुने भए त सरले मलाई राख्दै नराख्नु पनि स्कुल होइन किन क्रिस्चियन टिचर राख्नु पऱ्यो हिन्दू टिचर राख्नु पऱ्यो दिएर क्रिस्चियन सपोज हामी पावरलाई एक्जाम्पल दिन सक्छौँ टप एरियामा अहिलेसम्म एजुकेसन दिएर गएको हामी टप माध्यममा चाहिँ हेर्न सक्छौँ. र यदि हामी समाज कल्याणको कुरा गर्छौँ भने उहाँहरूले चाहिँ स्लम एरियामा गएर एउटा धर्म प्रचार होइन तर एउटा एजुकेसन पनि उनीहरूलाई केही होस् भनेर उहाँले गरिराख्नु भएको छ. अनि उसको कारण चाहिँ अहिले चाहिँ हाम्रो स्कुलमा चाहिँ चारजना स्लम एरियाबाट चारजना आउँदै हुनुहुन्छ. उहाँहरूको एज एकदम धेरै छ. उहाँहरूको एज हेर्नु पऱ्यो भने चाहिँ उहाँहरू अहिले चाहिँ क्लास एट सेभेनमा हुनुपर्छ. तर उहाँहरूको चाहिँ स्ट्यान्डिङमा भएको कारणले गर्दाखेरि चाहिँ दे आर फाइटिङ फर द बेस्ट. उनीहरूले चाहिँ क्लास टूमा टूमामा चाहिँ उनीहरू पढिरहेको छन्. त्यो चाहिँ एउटा बेस्ट एक्जाम्पल लाग्छ हाम्रो स्कुलको चाहिँ. अनि अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन स्टोरी क्रिएट भएको छ त्यो चाहिँ मैले बिहान भएको मात्रै हेरेँ नानीले मलाई फोन गर्नुभएको थियो. अनि एक प्रकारको खुसी पनि लाग्यो एउटा आक्रोश भावना पनि आयो जो रमाइलो हो. अनि त्यो स्टोरी एनालाइज गर्दा चाहिँ त्यो स्टोरी तिन दिनको चाहिँ लिङ्क गरेको छ. फर्स्ट जुन बाबुहरूको फोटो छ नि त्यो चाहिँ हाम्रो फर्स्ट इयरको ड्रेस हो स्कुल चाहिँ. अनि अर्को बाबु चाहिँ त्यो चाहिँ फ्राइडेको स्कुल ड्रेस हो. अनि साथीले चाहिँ त्यो भैरवको दिवसको चाहिँ हो. उहाँहरूले चाहिँ त्यो तिनवटा स्टोरीलाई पिकअप गरेर चाहिँ उहाँले आफ्नो स्टोरी बनाउनु भएको छ. अनि उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि स्टोरीमा जानुभन्दा अगाडि त्यसमा डिप स्टडी गरेर चाहिँ राम्रो होला किनकि त्यसले नै एउटा गुड रिजल्ट निकाल्न सक्छ. यसरी चाहिँ धेरै वर्षसम्म एउटा स्ट्याब्लिस बनाउनलाई त हामीलाई धेरै टाइम लाग्छ. तर त्यसलाई सफा पार्न त केही समय पनि लाग्दैन. अनि के भन्न चाहन्छु भन्दाखेरि जुन नेगेटिभ स्टोरी कुकअप भएको छ त्यसै कारण चाहिँ अब स्कुलको रेपुटेसन यतिकै अब खराब त भएको छ अहिले. यसको लागि चाहिँ अब केही गरिदिन चाहिँ हामी आग्रह गर्न चाहन्छौँ किनकि हामीले कुनै अहिले हामीसँग यसरी मिटिङ बसिरहेको छौँ. यो चाहिँ किन भन्दाखेरि हामी आफ्नो राइट्स हामीले खोजिरहेको छौँ किनकि यो त हामी अगेन्स्ट होइन भने राइट्सको किनकि वुमेन राइट्समा त हाम्रो त कुनै पनि रिलिजन एक्सेप्ट गर्न अथवा कुनै पनि सोसियल वेलफेयरमा काम गर्ने त हामीले पाउँछौँ. त्यो न्युज 24मा चाहिँ सोसियल वेलफेयरमा चाहिँ उहाँहरूले कसैलाई राइट्स लिने अधिकार दिने चाहिँ गर्दै हुनुहुन्छ. तर यसले गर्दा चाहिँ कुनै मान्छेको चाहिँ राइट चाहिँ उनीहरू उहाँहरूले त हन्डन गरिरहनु भएको चाहिँ मलाई लाग्छ. सो हामी भन्छौँ मानव कल्याण एकअर्कालाई राइट्स दिउँ. तर यसबाट चाहिँ टोटली यो स्कुलको होल रेपुटेसन र हाम्रो जुन ह्युमन राइट्सको चाहिँ यसबाट चाहिँ हाम्रो ल्यापिङ अथवा केही नपुगेको हो कि ल्यापिङ चाहिँ मैले एनालाइज गरेँ. मम्मीले दिनुभयो
त्यो बार्दाखेरि त एउटा अङ्कल आएको अनि मलाई भनेको त्यो के भनेको यो प्रभुको बारेको मैले भनिरहेको थियो अनि त फेरि अङ्कलले हाई जेएमसी के भनेर फोटो खिचेको. यो पर्चा तपाईँले किन बाँडेको? सबैले विश्वास भनेर आफ्नो तपाईँ क्रिस्चियन हो पढेर बुझोस् भनेर बाँडेको. तपाईँले जबरजस्तीको चाहिँ कसैले बाँड भनेको थियो? होइन, मम्मीले भन्यो घरमा थियो अनि मैले पनि आफ्नो तुर्तीको लागि सबैले बुझोस् भनेर स्कुलमा पढाउनु थालेको 2 वर्ष यहाँ आएको. मेरो नाम जीवन लामा हो. म यो स्कुलमै पढाउनु शिक्षक हो. तर मलाई लागेको छैन कि यो स्कुलले चाहिँ यसरी चाहिँ धर्मको नाममा चाहिँ प्रचार गर्ने र पोर्ट स्कुलले मान्छेलाई चाहिँ क्रिस्चियनपट्टि तान्ने जस्तो चाहिँ गरेको जस्तो मलाई लागेन. त्यस्तो अहिलेसम्म मैले यहाँ लेखेँ अनुसार चाहिँ किनभने म आफै पनि बुद्धिस्टपट्टि नै हो र यस्तो गरेँ जस्तो चाहिँ मलाई लाग्दैन. यो घटना प्रति चाहिँ स्कुल पुरा निर्दोष छ. यो चाहिँ कुनै अरू यति नै थियो. तपाईँको चाहिँ यो भन्नुभएको छैन कि धर्म प्रति नै आकर्षक गर्ने चाहिँ किनभने अब मान्छेहरूको हाम्रो इच्छा हो. म पनि यहाँ गरेको 2 वर्ष भएन. मलाई कहिले पनि उहाँहरूले चाहिँ क्रिस्चियनपट्टि नै हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छैन किनभने अब त्यो मान्छेको आफ्नो इच्छा हो कुन रिलिजियस फलो गर्ने नगर्ने भन्ने कुरा छ. त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भनेको मैले कतै देखेको पनि छैन. म आफूलाई पनि त्यस्तो चाहिँ भन्नुभएको छैन. अनि जुन स्कुलमा प्रार्थना हुने डिभोसन हुने कुराहरू गर्नुभएको छ त्यसमा चाहिँ हामीले प्रेयरहरू गरे पनि हाम्रो स्पेसिफिक जुन क्रिस्चियन विद्यार्थीहरू मात्रै हुनुहुन्छ उहाँहरूसँग मात्रै सङ्गति गरिरहेको छौँ. अनि त्यसलाई चाहिँ अझै क्लियरिफाई गर्नलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो स्कुलमा चाहिँ हामीले ग्राउन्ड ड्युटीहरू राखिरहेको हुन्छौँ. अनि एभ्री टिचरहरू हामी ग्राउन्ड ड्युटीमा हुन्छौँ. सो हाम्रो सङ्गति हुँदा प्रार्थना हुँदा पनि बाहिर चाहिँ हामीसँग क्रिस्चियन विद्यार्थीहरू मात्रै भित्र हुन्छ. बाँकीको अरू विद्यार्थीहरू चाहिँ ग्राउन्डमा खेल्नुहुन्छ. अनि इभन जुन अरू हिन्दू स्टाफहरू हुनुहुन्छ अनि अरू जुन हाम्रो जुन सिनियर बच्चाहरू हुनुहुन्छ हामीले चाहिँ उहाँलाई त्यो दिनमा ग्राउन्ड ड्युटीहरूमा राखेको छौँ. अनि हामी क्रिस्चियन स्टुडेन्ट प्लस हामी टिचरहरू चाहिँ सङ्गति गरिरहेको हुन्छौँ. त्यो कुराले पनि के क्लियर हुन्छ भन्दा हामीले चाहिँ कुनै पनि प्रकारले हाम्रो स्टुडेन्टहरूलाई आउनु सङ्गतिमा बस्नु हाम्रो हिन्दू स्टुडेन्टहरूलाई चाहिँ भनेको छैन. बिकज बाँकी सबै बच्चाहरू हामी सङ्गति गर्दा उहाँहरू ग्राउन्डमा खेल्नुहुन्छ. कतिपल्ट हुन्छ नि कुनै दिन टिचरहरू एब्सेन्ट हुँदा बच्चाहरू इन्जर्ड भएको अवस्था पनि छ. सो म चाहिँ के नै भन्न चाहन्छु.